यो ढुङ्गा हो अनि उनी चाहिँ माया, माया कुसबन्दिया। माया ढुङ्गालाई माया गर्छिन्, ढुङ्गाले उनको परिवार पाल्छ। मायाले बुवाको माया पाउन छोडेको 4 वर्ष भयो। आफ्नी आमा अनि भाइलाई माया गर्ने माया। मेरो नाम चाहिँ विद्या। विद्या राम्रो छ। राम्रो छ। यो तपाईको बच्चा हो? छोरा रघुवीर नाम। रघुवीर। हजुरको कतिवटा छोरा छ? मेरो एउटा छोरी सानै छ। ए छोडेर आउनुहुन्छ? छोडेर आउनुहुन्छ। घर गर्नुहुन्न? नाइ रुन्छ कि रुँदैन? रुँदैन। बन्द गर्न बन्द कर। ओइ के किन्नु पर्यो रे? ए बाबुले चौचौ ल्याउन सानै छ त उ कति भयो चौचौ खुवाउनलाई? 1 रुपैयाँ वाला 4वटा दिन्छ। सानो त्यो सानो छैन, त्यो 2.5 सालको छ। ए हो, माथि छ। 2.5 साल 7 महिना भयो। मासु भात खाइदिन्छ। हो। मायाको गाउँ नेपालगञ्जको धम्बोजी चोकबाट लगभग 4 किलोमिटर मात्रै टाढा छ। जानकी गाउँपालिकाको इन्द्रपुर। मायाको गाउँमा घरका नाममा कतै पाल मात्रै छन्, कतै चाहिँ इट्टाका दिवाल छन्। यो ऐलानी बस्तीका गाउँलेहरूसँग एक थान जिन्दगी बाहेक केही पनि आफ्नो नाममा छैन। कुसबन्दिया भने के गर्ने बाबु? कुसबन्दिया। कुसबन्दिया के गर्ने? कुसबन्दिया जाति जात सिलौटा बनाउने। जात सिलौटा त हो। यही बिक्री गर्ने हो बाबु। एकछिन फोटो खिच्न दियो। खिचिसक्यो। खै हेरौँ कस्तो आएछ। एकछिन गफ गर्नु अनि देखाउँछ है त। पहिला गफ गरौँ। अरे गफ के गर्ने, पहिला राम्रोसित आउनु पर्यो के। ए ल ल राम्रो फोटो खिच्दिन त पहिला। मलाई हेरेर हाँस्नु। खै हजुर पनि हाँस्नु न दिदी, हाँस्नु न हजुर पनि। हो त है राम्रो आएछ। उहाँ हाँस्नु भएन छ। बुढीले हाँस्नु हुन्न के? ए हो, मैले मुस्किएर राखेछु। अब यस्तो मेरो कुरा छ बाबु, तपाईँ पनि हामी जाँता बिक्री गरिराखेछौँ। हजुर। त्यो बाटा पनि बिक्री गरिराखेछौँ। बुढादेखि हाम्रो बुवासँग यो पलि पुस्तैदेखि हो। पहिले 3 पीढ़ीदेखि हामी घुम्ने खाने जाँता सिलौटा खोप्ने गाउँ गाउँमा जाने। कता कता जानु भएको छ? यतै आफ्नो गाउँतिर यही छ, मानपुर छ, यो पनि छ। म सुर्खेत त बहुत चोटि गएछौँ। काठमाडौँ? काठमाडौँ पनि गएछौँ, 4 महिना बसेको हो। त के गर्न गएको काठमाडौँ? अरे यस्तै घुम्न, सिलौटा खोप्न। अरू के गरिदिन्छ? इन्डिया पनि जानुहुन्छ? न इन्डिया त मैले भैया गए छैन। आफ्नो नेपालमा मैले घुमेछु, अरू इन्डियामा मैले गए छैन। हो यस्तै हो बाबु। अब हामी धेरै ठुलो मान्छे होइन के। काम गर्ने मान्छे त सबै ठुलो हो नि। अब गाउँै गाउँ तिम्रो घरमा जाने, अर्कोको घरमा जाने, तब यति चामल दिन्छ। न चामल दिने भने त हामी के खाने हो? के करने बाबू? अब त्यही अब खोपेर खाने हो, यो पेट पाल्ने हो मात्रै, अरू के करने हो? तपाईको नाम के हो नि? त्यो मेरो लौटन। को हो नि? हाम्रो छोरीको छोरा हो के। तपाईको छोरीको छोरा? नाति? नाति। ए के हो नि नातिको नाम? साहिल। साहिल? साहिल कतिमा पढ्ने हो? अहिले पढे छैन। हाँ साहिल खिचाए फोटो। यहाँ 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 बैठ। ऐसे ये आमै कर ऐसे ऐसे बढ़िया से वहाँ देख हुआ हुआ हुआ।
मायाहरू कुसबन्दिया जाति हुन्, पत्थरकट्टा पनि भनिन्छ। पुर्ख्यौली पेसा चाहिँ ढुङ्गा खोपेर जातो सिलौटो बनाउने, सनपाट बाटेर डोरी बनाउने अनि गाउँ गाउँ बेच्न हिँड्ने। आजकल जाता सिलौटा मिक्सरको मारमा पिसिन थालेपछि उनीहरूले प्लास्टिकका बाटा बाल्टिनको व्यापार पनि थालेका छन्। बाजे, तपाईको जुङ्गा कति राम्रो हो। पहिला कत्रो ठुलो जुङ्गा थियो त्यसको हो, अनि किन काटेको त? का समस्या होते बाबू इसे हो। हाँ, पहले तो सुरखे दे पुलिस वाला पकड़ता है। ओहो चाचा तुम्हारा जुंगा बहुत रामरा वाला है, बली वाला, ये फूला कितना होता है मेरा जुंगा। हाँ, अब तो ये छोटा छोटा करा दिए। सुर्खेत से के गर्न जाने नि बुआ? सुरखे सिलौटा खोपने, डोरी बिक्री करने। अब हमारे नाम पटवारी कुछ बंदिया। हजुर। वार्ड नंबर 3 जानकी गांव पालिका इंदरपुर हमरे घर। कति वर्ष हुनुभयो? अब गरे वर्ष तो 60-65 तक हुई बहु। पहले समस्या का छोड़ो, तो ढेरे जमाना था, ना खेती हुई तभी भी खाना चलत रहे। अब तो खाना नहीं चलत है, पूरा घर के घर कमाई के जाइ हो तब शाम के खाना हो यस्ता हो गवा। खेती तो तपाईहरुको छ कि छैन त? छैन, पुर्खा देखि छैन। अब इसकी का एक बार जाता नहीं बिक्री होते, सिलौटा नहीं बिक्री होते, डोरी भी बिक्री नहीं होते। अब उसके प्लास्टिक के डोरी आई गवा बाजार में कि अब इसकी हम लोग के एक विश्वा खेती नहीं है, इतने है, ये भी यही लानी पड़ती है। इसके लाल पुर्जा भी नहीं बना है अभी, पता नहीं कहाँ कहाँ सब मानसी को तो बन गया लाल पुर्जा, हम लोग के गरीब आदमी के नहीं बनत है, लाल पुर्जा नहीं बना अभी। एक समस्या में एक जमाना में तो ये पंचायत में कितना 135 रुपया डाल के फोटो फार्म कितना मानसी भराया था, वो ऑफिस में ले जाए के वहाँ जमा करें। बोले 5-5 कट्ठा जमीन देवे, वो को अभी तक नहीं दिया, 6-7 साल हो गया। वो फार्म सारा मोही सब गवा खत्म। यो कहाँबाट ल्याउनु भयो तपाईले? कहाँबाट ल्याउनु भयो यो? रुपेडियाबाट। ए, इसको जाता बनाएर जरे जान्छन् बिक्री करना। यो जाता अहिले जिंदगी भर हाम्रो पुर्खाले पनि बेच्दै थियो यस्तो जाता। यो काम कहिले पनि छोड्नु भएन। आमा बुवा पढेन छैन, तो छोरा पनि पढे छैन। अब हामीहरूको सरकार भत्ता दिइराखेछ, त्यहीदेखि खाइराखेछु। बुवालाई पनि त्यस्तै काम गर्दै थियो। हाम्रो बुवाको हामी छोरा, अब हाम्रो पनि छोराले पनि त्यही काम गर्छ। तपाईको छोराले चाहिँ पढाइ लेखाइ गरे कि गरेन? गरेछन्, अलिअलि गरेछन्। 8 क्लास पढेछ, त्यो नौकरी पाएन सर। अब नौकरी पाए तो राम्रो हुन्थ्यो। लो यो निकाल दिन्छु, यहाँलाई हेराउनु। मसला पिस्ने त्यही बच्चा हो, त्यही सिलौटोबाट। त्यही बच्चा बनाउनु। अब यो बच्चा निक्ल्यो। हो, हाम्रो नाम केशराम कुछ बन्दिया। यो के गरेको यो डोरी? यो के को बनाएको? गाउँमा बाजार में बिक्री करने हो। पूरा काहे रंगा वाला उठाई दे रमा। गाई गोरुलाई? हाँ, गाई गोरु माहे बोरी में। ओहो, कस्तो राम्रो। यो गोरुलाई बाँध्ने भैँसीलाई, ओ यो घाँटीमा हाल्ने गोरुलाई, ओ भैँसीलाई, तो यस्तो बच्चा घन्ट बच्चा यस्तो हो, रागाको यस्तो घाँटीमा यो यस्तै लगाउने, यो यहाँ यस्तो बाँध्ने, राम्रो लाग्छ। हो, यसरी तान्ने। कति राम्रो बनाउन जानेको त? यो त इन्डियाबाट ल्याउने किनेर। दिदी, यो हजुरले कसले सिकायो हजुरलाई यो बनाउन? आमा बुवाले सिकायो। यो चाहिँ हामीलाई सिकाउने बच्चालाई, बच्चा हामीले मरे त्यो बच्चा से सिक्यो। यसको बच्चा भए पनि यो पनि मर्यो, यसको बच्चाले सिक्यो। अर्को बच्चा आयो त्यो पनि मर्यो, अर्को बच्चाले सिक्यो। अब बाहिर गएछन् खाना कमाउनको लागि अनि 4 पैसा जोड्नको लागि, हो छोरा छोरीलाई आफ्नो पाल्नको लागि, हो यो घर छोडेर गएछन्। अब यो अनि यो घरको मान्छे कमाउन खाना कहाँ गयो? यो यहाँ यता बर्दिया, यता आफ्नो नेपालमा।
यो मैना पोखर यो घरको मान्छे काठमाडौँ बसेछन् अनि नालाको किनारमा झोपडा तानेर जुन ठुलो नाला काठमाडौँको हुन्छ कुन ठाउँमा अरे त्यो बालाजुमा बालाजुमा उहाँबाट वीरगञ्जबाट बाटा ल्याउने त्यसपछि अनि बजारमा डुल्ने अनि टाउकामा राखेर हो यहाँको पनि मान्छे छैन पहिला हामीहरूको घर गाउँमा थिए गाउँमा अनि जग्गा कम थिए धेरै परिवार थियो घरमा एक कोठामा बस्न सकिन्न हजुर फेरि उहाँबाट भागे तो यहाँ ऐलानी छिक्यो ऐलानीमा छिक्यो तो यहीँदेखि अब बसिराखेको छु उहाँको कसैको 2 धुर थियो कसैको 1 धुर थियो लगभग 20 वर्ष भइगयो यहाँ बस्न अनि तपाईँ चाहिँ काम गरी खानलाई कमाई खानलाई कहाँ पुग्नु भयो त अरे टाढै पुग्नु भयो हजुर दैलेख पुग्नु भयो सुर्खेत पुग्नु भयो जाजरकोट पुगेछु यता सल्ली बजार पुगेछु छिन्छु पुगेछु बुटवल पुगेछु हजुर तुलसीपुर पुगेछु घोडाही पुगेछु हजुर सब ठाउँमा पुगेछु हजुर कमाउन खानको लागि अब पेट पाल्नको लागि के गरौँ सबै नेपाल घुम्नु भएछ सब नेपाल यहाँ विराटनगर गयो विराटनगर नै जानु हो इटेहरी गयो धरान गयो हाम्रो नाम गोब्रे कुशबन्धिया बस अरु के कहाँ बस्ने तपाई इन्द्रपुर वार्ड नम्बर 3 इन्द्रगाउँ अनि के गर्नुहुन्छ जहाँ त सिलौटो खोपिराछौँ बेचिराछौँ गाउँ डुलिराछौँ हजुर गाउँ डुलिराछौँ सुर्ती चुना खाइराछौँ सुर्ती चुना पान सबै खाइराछौँ पान पनि हो हजुर तपाईको नाम कसले राख्दिएको आमा बुवा यसले बनाएर बेच्नु पर्यो कहाँबाट ल्याउने सिलौटो यो त इन्डियाबाट राजस्थानी ढुङ्गा हो त हामीहरू रुपैयाँबाट ल्याउँछौँ यत्रै लामो आउँछन् यहाँबाट काटेर हामी यसलाई बनाउने अनि उताबाट चाहिँ कसरी ल्याउने त रुपैयाँबाट साइकल हो के गर्नुभयो कहाँ तल छ कहाँ माथि छ यो माथिको यो भइगयो अब यसलाई बराबर गरेर त्यो घोड्दा सबैतिर एकै नास हुनु पर्यो हजुर अब कहिले हिँड्ने बेच्नलाई अब खोइ हेरौँ अब कुन दिन हुन्छ 13वटा सिलौटो छ अब 13 एउटा लोरो बनाउनु पर्यो हजुर तपाईले चाहिँ यो काम कसरी सिक्नु भएको हो हामी सिकाउन त आमै बुवा सिकाए तर आमा बुवा बितिगे अब आफै गर्नु पर्यो हामी कहाँ उता पूर्वतिर जाँदाखेरि चाहिँ ढुङ्गा बगरमा खोज्न जानु भएको थियो कि मान्छेहरू लाहानतिर हजुर यहाँ पाइँदैन यहाँ पाउँदैन यहाँ पायो भने त्यो ढुङ्गामा बालुवा हुन्छ यहाँ ढुङ्गै छैन त्यस्तो गोब्रेका छोरा माइकललाई माइकल ज्याक्सन मनपर्छ जन्मेदेखि हथौडा र पत्थरको सङ्गीत सुनेका माइकललाई सङ्गीतले होइन नृत्यले तान्यो कसरी नि तपाईलाई चाहिँ डान्समा रुचि भएको बचपनदेखि शौक थियो क्या मेरो इच्छा थियो डान्सर बन्नको लागि कसको हेरेर माइकल ज्याक्सन हजुर नेपालगञ्जको एउटा सुशान्त खत्री भन्ने त्यसको म सबभन्दा ठुलो फ्यान भेट्नु भएन त्यो त आज पनि बम्बईमा गर्छ सो रामोडे सुजासँग राघव सर प्रभुदेवा धर्मेश सर सबसँग तपाईको डान्स हेर्न मन लाग्छ कहाँ आउनु त हामी चाहिँ हजुर बेदुसा डान्स स्टुडियो हो यहाँ गाउँमा चाहिँ देखाउनुहुन्न आमाहरूलाई डान्स गाउँमा गर्दैन क्या मेरो ठुलो सोमा गर्छौँ रमाइलो मेलो हुन्छ नि उताको लग्दावातिरको ठुलो सो त्यसमा जान्छ मम्मीहरू काठमाडौँको डान्सरहरू पनि आउँछन् एउटा नेपाली गीत गाउने छ त दुर्गेश थापासँग भेट्नु भएको छ त्यहाँ त्यो एउटा एकचोटि रमाइलो मेलामा तपाईँले चाहिँ बुवाको जस्तो काम सिक्नु भएन मलाई यो सब आउन के इन्ट्रेस्ट छैन मलाई झ्याउ लाग्छ कि यो सब बनाउँदाखेरि
8 क्लास पढेर छोडेको हो तपाईँ अब पढ्ने कि नपढ्ने बाँकी विचार त छैन पढ्ने अब डान्सै पढ्ने बम्बईतिर जाने ए हो कसरी हेर्नुभयो माइकल ज्याक्सन माइकल ज्याक्सनको त पुरा दुनियाँ दिवाना छ नि आजभोलिका डान्सरहरू जति डान्सरहरू छन् सब माइकल ज्याक्सनको फ्यान छन् सबभन्दा टप डान्सर दुनियाँमा ल्याउने त्यही हो मलाई सब थाहा छ क्या दिदी हो डान्सको बारेमा मलाई बहुत थाहा छ माइकल ज्याक्सन चाहिँ त्यति बेला डान्स गर्थ्यो नि केटीहरू देखेर बेहोस भइहाल्थे यति पुरा त्यसको त्यो थियो तपाईलाई माइकल ज्याक्सनको सबै स्टेप आउँछ होला आउँछ डान्सहरू आउँछ तर त्यो जस्तो कहाँ गर्न सक्छ अहिले म फुच्चै छु त्यो यति ठुलो छ अमेरिकामा त यति ठुलो त्यसको के मूर्ति बनाउनु भएको छ अहिले मन्त्रीको पनि छैन यति ठुलो त्यो मूर्ति बनाउनु भएको छ माइकल ज्याक्सनको भाइको नाम के हो नि तपाईको नाम सोनु साथीहरू मलाई प्यारदेखि माइकल भन्छन् हामी पनि माइकल भन्नु पर्यो तपाईले छोराले डान्स गरेको हेर्नु भएको छ कि छैन त नै छैन किन नि कहाँ गर्छन् केही ठेगाना मिल्दैन पछाडि कहाँ घुम्ने देखाउनु हुन्न तपाईँ बुवालाई आमालाई नै म देखाउन्न त्यति हो डाइरेक्ट जब युट्युबमा आउँछ नि तब हेर्छन् ए कि मेरो छोरा कहाँदेखि कहाँ पुगेको माइकल गाउँ छेउमा डान्स सिक्न जान्छन् उनलाई ठुलो डान्सर बन्नु छ गोब्रे काकाले अहिलेसम्म छोराले नाचेको देखेका छैनन् रे साँझ हामी माइकलको पछि लागेर उनले डान्स सिक्ने थलोमा गयौँ डान्स त उसले ठिक गर्छ कि दिदी उसले पनि मेहनत गरे यसमा पनि दिदी एउटा नेचुरल हुन्छ नि भित्रैबाट जस्तो कि भयो त्यसमा पनि एउटा सिप हो कि दिदी पछितिर काम लाग्छ यो एउटा हाम्रो सरले भन्नुहुन्छ कि अन्त इन्डिया बसेर आउनु भएको छ के भन्छ कि त्यसलाई बरौडा भन्ने ठाउँ छ कि दिदी त्यहाँ बच्चा जन्म भयो नि डाक्टर इन्जिनियर बनाउँदैन भन्छ डान्सर बनाउँछु भन्छ डाइरेक्ट राम्रो नाच्छ उसले त्यही हो फ्यामिली सपोर्ट छैन यसलाई हाम्रो देशी समुदायमा जोक्राइ भन्छ कि यसलाई यसमा लाग्यो भने यहीबाट हाम्रो करियर पनि बनिहाल्छ यसमा बहुत फाइदा छ आफूभन्दा ठुला ठुला मान्छेहरूसँग पनि भेट्न पाउनुहुन्छ यता हिरोहरूसँग हिरोइनहरूसँग पनि भेट्न पाउनुहुन्छ सबैसँग त भेट हुन्छ जब त्यो लाइनमा लाग्यो हामीलाई दिदी यस्तो गाह्रो छैन कि यो सेलिब्रिटी भेट्नलाई गाह्रो छैन किनकि हामी पनि त्यही लाइनमा छौँ अस्ति वर्षा दिदीले फोन गर्नुभएको थियो गाउँ गलीबाट निस्केको डान्सरले ठुलो जब आर्टिस्ट सपोर्ट गर्छ नि तब एउटा मेहनत एनर्जी छुट्टै आउँछ भित्रैबाट आउँछ कि अझै गरम नछोडौँ आज गोब्रे काकालाई मनमा के लागेछ भने उनी पनि छोराले थाहा नपाउने गरी खुसुक्क डान्स क्लासमा आए र ढोकामा ओझेल परेर छोरा नाचेको हेरिरहे आमा पनि आउनु भएको छैन आउनु तपाईँलाई चाहिँ किन आउनु मन लाग्यो नि आज अब खोइ के मन लाग्यो कि मन लाग्यो जाम हेरौँ एकछिन अनि त्यही नजिकै थियो पहिला यसो आएर कस्तो गर्दो रहेछ हेरौँ जस्तो लाग्थेन किन नि है केही मनै पर्दैन त्यति डान्समा अनि फर्स्टचोटि माया कुसबन्दिया रुपिडिया जान्छन् कहिले प्लास्टिकका बाटा कहिले राजस्थानी पत्थर किनेर ल्याउँछिन् पत्थर कुदेर सिलौटा बनाउँछिन् अनि बाटा बोकेर गाउँ गाउँ डुल्छिन् धानसँग साट्न मायाको संसार लगभग यति हो
जे पनि काम गर्नलाई पैसा चाहियो इन्डियाको बाटरको यता छ नि त त्यो पुलिसहरू जे पनि पैसा लगिदिन्छन् अनि बाटा पनि लगिदिन्छन् निकाल्न पनि दिन्नन् अनि गाली गरिदिन्छन् लट्ठीसँग पिट्न पनि दुगुर्छन् त्यहाँको नराम्रो यहाँ नेपालको पुलिस छ क्या बाटरको उपारबाट आउने खेली भोलि हामीहरू गथ्यौँ बाटै ननिकाल्न दियो 2 लट्ठी मेरो फुपूले हानिदियो केटा मान्छे भएर त्यसले अब हामीलाई गुस्सा आयो पिट्न मन थियो फेरि के गर्ने फेरि पिट्नलाई त बाटा छोडेर आउन पर्छ त्यसलाई पिटेर त्यही घर आउन पर्छ त्यही भएर नपिटे खतरा हुनुहुँदो रहेछ तपाईँ त के गर्ने अनि तपाईँ चाहिँ कति पढ्नु भएको छ नि म 3 क्लास पढेर छोडेको तपाईँले चाहिँ किन छोडिदिनु भयो नि छोडिदिए त्यस्तै म्याडमले बहुत यहाँको कपाल बहुत हरामी छ हो अनि जानु मन लागेन पहिला त धेरै मन गर्यो पढ्न गइहाले पढ्यो खुब धेरै पढ्यो अनि त्यहाँभन्दा पिट्नलाई म्याडम बस जाँदै जान्थ्यो हामीहरूको नगल्ती भएपछि म्याडम पिट्नुहुन्थ्यो क्या अर्काको गल्ती भएपछि त्यसलाई नपिट्ने ल हामीलाई खुब धेरै पिट्थ्यो त्यो अलग अलग व्यवहार गर्थे के तिनीहरू भन्थे तिमी कुशबन्दिया जाति अलगतिर बस अनि अरू के जाति हुन्छन् कुर्मी किसानहरू सबै तिनीहरू भन्छन् कि यता एक साइडमा बसेर मान्छे एउटै त हो त्यो जात बाँटेछन् र त मान्छेले अनि के गर्ने गलत व्यवहार गर्ने नि त्यहाँबाट नमन लाएर छोडिहाल्यो धेरैजना पढ्थ्यो मेरो साथी धेरैजना गाउँको थिए अङ्कलहरू थिए अनि साथीहरू थिए फुपूको छोरीहरू सबै थिए सबै सँगै जान्थे सबै छोड्यो कि पढ्दैछन् अरूहरू नाइ सबै छोडिहाल्यो ए ल अनि कस्तो अलग व्यवहार गर्ने चाहिँ किन होला कुशबन्दिया जाति तिमीहरू बिलारोको मासु खान्छौ र स्यालको मासु खान्छौ र तिमीहरू अलग्गै बस हामीहरू अलग्गै बस्छौँ त्यही भएर नमन लाएर छोडिहाल्यो अनि अब के गर्ने नि अब के नै गर्ने घर बस्ने सिलौटा खोप्ने बाटा बिक्री गर्ने त्यही खाने अनि बाटा बेच्न चाहिँ कहाँ जाने नि यता बनिया भार पितमारी यता सिसा पानी भैरावातिर यता सबतिर जान्छ काठमाडौँसम्म पुगिहाल्छ मेरो ए बाटा बेच्न कि सिलौटा खोर्न सिलौटा त उता काठमाडौँतिर खोर्दैनन् सुर्खेततिर खुर्छन् यता सुनवार बुटवलतिर खुर्छन् सिलौटा बहिनीले यहाँ के बनाएको आटो यहाँ मेरो र यहाँ मेरो साथीको बिचमा पल्ला सानेको यहाँ पनि साथीको यहाँ आकाश हो यहाँ भोला हो यहाँ सलिम हो यो सबै दाई हो दाई भाइ अनि यहाँ मम्मीको ड्याडीको मम ड्याड बनाएको ओ ए देखे मम ड्याड रहेछ स्टार बिच्छी चाहिँ किन बनाने राम्रो लाग्यो अनि आफ्नो चाहिँ कहाँ हालेको छ नि यहाँ अनि तपाईलाई आफ्नो काम रमाइलो लाग्छ हो धेरै मन पर्छ आफ्नो पैसा पनि हुन्छ चामल पनि हुन्छ खानालाई तरकारी पनि हुन्छ सिलौटा खोपेर ल्याएको पैसाले यहाँ घरमा खानलाई पुग्छ त सबैलाई पुगिहाल्छ कहिले कहिले पुग्दैन अनि तपाईहरु दुईजना जाने गाउँमा सिलौटा खुर्न कहिले कहिले मम्मी जाने कहिले कहिले साथीको सँग भेटेपछि डेली जान्छन् मम्मी सिलौटा पनि बेच्न जान्छ र सिलौटा बेच्छन् बुढाको जस्तै काम गर्न जान्छ जाता बेच्छन् सिलौटा बेच्छन् खोप्छन् सबै गर्छन् बनाउन पनि आउँछ तपाईलाई डब्बा बेच्छन् सबै जान्छन् अनि ढुङ्गा कसले ल्याउँछ उताबाट ढुङ्गा हम इन्डियाबाट आउँछ मम्मीले बोकेर ल्याउँछ तपाईले चाहिँ यो काम कसरी सिक्नु भएको हेरी हेरी आफ्नो बुवालाई हेरी हेरी अनि खुब राम्रोसँग बसी बसी हेरी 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 आफू मन लाग्यो बनाउन अनि म बनाउन सिकेँ मलाई भनेको थियो मेरो बुवाले कि आउन न तपाईले बनाउन नबनाउ र आँखामा लाग्छ म भने लाग्न देऊ एउटा लाग्छ दुईटा लाग्छ फेरि सिकिहाल्छ तपाईले बनाउँदाखेरि बिग्रे कि बिग्रेन सुरुमा बनाउँदा बिग्रे थियो अलिअलि बिग्रे थियो गाली दिन्थ्यो न मेरो बुवा बितिसक्यो मलाई गाली एउटा पनि नगरे नहान्यो न मलाई गाली गर्यो के भएर बित्नु भयो कहिले बित्नु भयो त्यो पहिलाको लकडाउन लाग्थ्यो त त्यही भएर के कोरोना भयो कि नाइ कोरोनामा होइन यस्तै हेरफेरमा परेर कहाँ यहीँ घरमा बित्नु भएको कि कसरी उहाँनिर बित्यो थियो मेरो बुवा ऊ चप्पल छ नि पत्थरमा खोपेका बुट्टा बिलाई जालान्
बुवाको याद बिलाउँदैन। कलधारो छेउ रुखको छायामा जिन्दगीभरि सिलौटा खोप्ने बुवाको छाया अझै पनि त्यही छ कि जस्तो। छाप्रोको दैलो बाहिर चप्पल झैँ हलचल नगरी हावामा बिलाएका बुवा। हावा चल्दा अहिले पनि बुवाले सास फेरे जस्तो। कस्तो कस्तो बेलामा बुवाको याद आउँछ? जस्तो बेलामा कोही हेला गर्छन्, झगडा गर्छन्, त्यही बेलामा। समयमा तपाईँहरूले अस्पताल लग्न पाएको भए बुवालाई केही हुन्थेन होला है? भगवानले के, सबभन्दा भगवान ठुलो छ। सिलौटा खोर्ने कामहरू गर्न थालेको चाहिँ कति भयो? कति वर्ष भयो? म 13 वर्षदेखि गर्छु। अहिले कति वर्ष हुनुभयो तपाईँ? 17। तपाईँ त 17 वर्षमै कति ठुलो कुरा गर्ने भएको हो। कति बुझ्ने। बुझ्नु पर्छ नि मान्छे। अनि तपाईँ अहिले घर सबै सम्हाल्ने तपाईँ नै हो कि क्या हो? तपाईँको आफ्नो भाइ बहिनी? भाइ त उहाँ घरभित्र कोठाभित्र सुत्नु भएको छ। मम्मी चाहिँ यहाँ छ। अनि उता भाइ बहिनी दुईटा यताउता खेल्न। ठुलो छोरी तपाईँ? सबभन्दा जेठी। सबभन्दा जेठी। घर परिवार हेर्ने, कमाएर खुवाउने। अनि भाइ पढ्छ? पढ्दैनन्, कोही पनि जान्न नि, यता पागल जस्तै डुलिरहेछ। लौ जाऊ र। किन? तिनको मनको बात। के सोच आउँछ दिमागमा? के आउँछ यो काम गरिराख्दा मनमा? के नै, केही आउँदैन? यही बनाउन मनमा आउँछ। हो, कसलाई बेच्ने के गर्ने त्यस्तो आउँदैन? म बेच पनि दिन्छु। म बेचिहाल्छु, टाउकोमा बोकेर लगिदिन्छु, एउटा दुईटा बेचिहाल्छु। हो, कति थरी काम आउने त तपाईँलाई? घरको पनि काम आउँछ, बाहिरको पनि काम आउँछ। बाटा बिक्री गर्न, सिलौटा खोप्न, सिलौटा बनाउन, सबै काम आउँछ। माया पहिले पाठशाला जान्थिन्। पाठशालाका गुरुहरूप्रति भरोसा नलागेपछि 3 कक्षामा पढाइ छाडिदिइन्। आजकल रुपेडियाबाट प्लास्टिकका बाटा ल्याउँदा पुलिसले दुःख दिन्छ रे। लाग्छ स्कुल जस्तै यो काम पनि छाडिदिउँ, तर पेटले मान्दैन। पुलिसले त गाली दिन मन लाग्छ त्यसलाई त। पुलिस चाहिँ मन पर्दैन? किन नि? त्यसलाई देखेर रिस लाग्छ। किन? त्यो पुलिसहरू के भोलि बाटो ल्याउँदाखेरि मेरो बाटै उता कोठाभित्र राखिदिए। दिँदै थिएन। अनि एउटा लेडिज पुलिस नि आयो। अनि त्यो आउँदाखेरि म त्यसलाई भने मेरो बाटो ल्याऊ भने दिन्न, के राखिदिन्छु, यहीँ कपडा धुन्छु, यहीँ राख्छु। पुलिसले किन रोक्छ? भन्सार माग्छ। अनि भन्सार चाहिँ कति लाग्छ नि यसको? खोइ थाहा छैन, म त गराएको छैन। हेर्दा हेर्दै कति राम्रो भयो नि त यो त। यसलाई धोएर अनि राख्नुपर्छ। अब यो कतिमा बेच्ने? यो 500 मा। 500 मा। आफूले ल्याउँदा कति ल्याएको? कतिमा ल्याएको? यो 1000 रुपियाँको छाबाट। यहाँ गाउँमा टोइलेट छ कि छैन? छैन। तपाईँको चाहिँ अरूहरूको चाहिँ त्यो सरकारले दिएको घर बनाएको रहेछ, तपाईँहरूको चाहिँ किन छैन? छैन, दिए छैन नि त यहाँ। हो र? किन? खोइ नेताको के मेरो बिगाडे होला, त्यही भएर नदिए। सक्यो? ल धोलियो। पाँच कटोरा सब हो गई ना। सारा दिन को कमाए हो, सुबह गए खाना मुख में नहीं, पानी नहीं गवा है, ऐसे चले गए सिलौटा खोपे के। अब सारा दिन में आटा चावल मिला तो का मिला? ये 2 नंबर चावल, कोई कटोरा भई के दिन, कोई आधा दिन, कोई आधा किलो दिन, कोई 1 किलो चावल दिन।
देहात में गाँव में नेपाली में तो एक बटका भरी देत है। नेपाली में 1 कटोरा दिन छन। ओ देसी में दिन दे ना 1 कटोरा चावल। हमरा चावल ना बोई भैया। अरे बापा रे दादा, सारा दिन ऐसे बोक दे ना। ये गाँव में जाने, यो गाँव में जाने, जब्दा में जाने। का करी, ना खेती है ना बारी है बाबू, तब तो का करी, पेट तो पालने पड़े। सुखी दुखा से तो बच्चन तो जियावे पड़ी बाबू, का किया जाए। भाइहरू कहाँ गएको भन्नु त? यिनी यता जान्छन् तपाईँको बढैयातिर। किन जान्छन् यिनीहरू? यिनी खन्दैया लाउन। के हो खन्दैया भने? यो बिलालो फसाउने, स्याल फसाउने, त्यो बिहान मारेर ल्याउने, त्यसलाई पोलेर घिच्ने। हामीहरूको थरै त्यही हो खाने। मुसा, गोरो, स्यालको मासु त ठुलो ठुलो मान्छे खान्छन्, राजाहरू, मडवारीहरू। स्याल बिरालो खाने मार्ने पनि तपाईहरुको पुर्खादेखि चलेको हो? खैदेखि हो। बाजेको बाजे यिनीहरू पहिला मारिरहेको थिए, त्यसको पछि हामीहरू पनि सिके। जब्दामा लाउने कि खेतमा लाउने त्यो हुन्छ नि, मेड बन्छ नि, त्यहीको बीचमा लाउने। अब रातिमा पर्छ कि पर्दैन के थाहा हुँदैन। पासो थाप्न चाहिँ कति टाढा जाने यहाँबाट? यहाँबाट त जाने 2-3 कोस पर। अनि उहाँको साइकल चढ्ने हो तपाईँ? अब साइकल पछाडि बस्ने? पछाडि बस्ने। ल। नजिकैका खेत, खोल्सा र झाडीहरूमा साँझ परेपछि पासो थाप्ने अनि पासोमा परेका स्याल, बिराला र खरायोहरूलाई बिहान पकाएर खाने कुसबन्दियाहरूले पुस्तौँदेखि जानेको जीविका हो यो। बिलारा लारा हुन्छ, जाल हुन्छ सर, जान्छौँ हामी लगाउँछौँ, फेरि बिहान फर्स्टसम्म मारेर ल्याउँछौँ। अनि गाउँमा फेरि हुन्छ बिलारा उलारा भन्छन्, बिलारा छोपो त मारेर ल्याउँछौँ, खान्छौँ हामी सर। पुर्खैदेखि यही गरेको त अब के गर्ने, हामीहरू पनि खान्छौँ। मिठो पनि हुन्छ मासु उसको। पुसको ठिहिर्याउने बिहानीमा यो बस्ती घाम नलागुन्जेल सुतिरहन्छ। माया आज छिटो उठिन् र परालको न्यानो ताप्न थालिन्। केटाकेटीहरू घेर्न आए। केही बेरपछि परालको आगो चिसो भयो, घामको न्यानो तातो भयो। इन्द्रपुर गाउँका कुसबन्दिया टोलमा एकनासको सङ्गीत बज्न थाल्छ। ढुङ्गा, छिना र हथौडाको सङ्गीत। ट्वाक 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 ट्वाक। पुरुषहरू जाता र सिलौटा बनाउन थाल्छन्। साना केटाकेटीहरू यत्रतत्र खेल्न उफ्रिन थाल्छन्। कोही कोही मात्रै स्कुल गएका देखिए। आफ्नो टोलबाट अविराम आइरहने हथौडाको सङ्गीतलाई यतै कतै छाडिदिएर माया आजको यात्रामा निस्किन्छन्। उनलाई बाटासँग धान साट्नु छ अनि पिसिदा पिसिदा दाँत झरिसकेका पुराना सिलौटालाई खोपेर नयाँ जीवन दिनु छ। यो पहिला यहाँ रम्मपुर पुग्ने, अनि यहाँ बन्जारे गाउँ पुग्ने, अनि बन्जारे गाउँ त्यो गङ्गा इँटा भट्टा छ नि, त्यो इँटा भट्टा यता जाने साजतपुरदेखि अनि यता कालकापुर जाने, अनि कालकापुरबाट उता नेपाली गाउँ छ त, रिमझिम छ, रिमझिमतिर जाने। दिनभरि हिँड्ने हो? दिनभरि हिँड्ने, अनि 5 बजे घर चाहिँ। अनि तपाईँलाई गाउँको मान्छेहरूले के भन्छन् नि? माया गर्छन्, किन्छन् बाटा, भन्छन् नानी भात खाऊ र। म भने घरबाट खाएर आएको। अनि यो तपाईँको आफ्नो ठाउँ गाउँ भन्दा पर चाहिँ कतासम्म पुग्नु भएको छ नि? गुलरियातिर, अनि उता लालपुर दुद्धा, अनि उता लौकाही। काठमाडौँतिर चाहिँ 3 महिना बसेर त्यहीँ त आएको। कहाँ बसेको काठमाडौँमा? इन्द्राणी पुल। कहाँ छ त्यो इन्द्राणी पुल? त्यो नयाँ बस पार्क छ त, त्यो नयाँ बस पार्कको भित्र जाने एउटा ठुलो माथिको पुल छ नि,
त्यो पुलको तलतिर बाटो जान्छ नि सिधै जाने त्यहाँबाट धेरै टाढा छ त्यहाँ अरू पनि मान्छे बस्छन् धेरै मान्छे छन् के 10 15 20 22 वटा घर छ तपाईहरुकै ए ठाउँमा हामीहरुको जाति बसेछ त्यहाँ बाटा बिक्री गर्ने दिनभरि डुल्ने अनि बेलुकातिर घर आउने मासु भात पकाउने खाने फेरि बिहान 5 बजे उठेर बुरुस गर्ने मुख दिने अनि उता जाने बाटा बिक्री गर्न नास्ता गर्ने यहाँनिर हामीहरु भात खाथ्यौं रुखमा चढेर किन धान काट्न बेला के यो ठुलो खेतालो काटेर धान अनि उ सानो खेतालो काटेर अनि उहाँबाट घाम लाग्यो धेरै अनि यहाँ आयो हामीहरु बसेर उहाँनिर बसेथ्यौं अनि अंकलले पानी लिन गइहाल्यौं अनि पानी खायौं अनि फेरि एकछिन बस्यौं अनि बसेर फेरि धान काट्न गइहाल्यौं तपाईहरु त के काम गर्ने है हम जे पनि काम आउँछ म चुक्दैन म सबै काम गर्न किन हिम्मत हुन पर्यो के दिदी जो पनि काम आउने गर्न पर्छ त्यो नभन्ने कि म गर्दैन म यस्तो त्यसको जाँगर छैन र काम छैन र त्यो के खतम भइहाल्यो मान्छे त्यस्तै भन्छ म आफ्नो बाबाको सँग पहिला यो सबै गाउँ जान्थे अनि बाबा भएको बेलामा त म पनि एक्लै आउँछु यो गाउँमा अनि के गर्नुहुन्थ्यो बाबासँग उडुलेको बेलामा तपाईँ बाबा मलाई खूब धेरै चकलेट किनेर दिन्थ्यो त्यो अरू त के खान्छन् र म त यस्तो खान्न के नराम्रो लाग्छ न मिठो लाग्छ फेरि गन्नाउँछ के खान्छन् अरूले मेगाश्री खान्छन् त कमला पसन्दहरू खान्छन् हो सिस्टमहरू पान खाइदिन्छन् अनि बाबाले के किनिदिनुहुन्थ्यो तपाईलाई त्यो चोकोपन किनिदिनुहुन्थ्यो अनि चाउचाउ सँगै बाबा बोकेर साइकलमा हिँड्थ्यो अनि हामीहरू पनि बाबाको हात समातेर हिँड्थे कहिले हात छोडेर अगाडि भाग्दै हिँड्थे एक दुई महिना म त मर्ने बेला भइसकेको थिएँ मेरो बुवा मरेपछि किन त्यस्तै धेरै टेन्सन आयो अनि डाक्टर अङ्कलले भन्यो कि नानी यति टेन्सन नगर यति कम उमेरमा यति धेरै टेन्सन गर्छौ र तिमी त आफ्नो भाइ बहिनी र हेर्न मम्मीलाई पाल्नलाई त्यो राम्रो हुन्छ कि त्यो तिम्रो बाबा मरिसक्यो त्यो तपाईँ पनि मर्छौ त अनि भाइ बहिनीलाई कसले हेरिदिन्छ र अनि यो अगरबत्ती जस्तै झारो हुन्छ ए हो बास्ना आउँछ त अमला छ नि त्यो अमला पारी पनि मेरो साथीको घर छ हो लो कति धेरै रहेछ यहाँको बेर खाएर मलाई सर्दी लाग्छ किन म यता आउँथेँ सर्दी लैहाल्यो बयर खाएर अनि यसरी दिनभरि डुल्न हिँडेको बेलामा दिउँसो के खाने नि खाजा त्यही भात तरकारी खाने कहाँ खाने भात तरकारी घर खाने अनि दिनभरि केही नखाने दिनभरि पैसा भएपछि नास्ता गर्ने नभएपछि केक पनि नखाने के नास्ता गर्ने पैसा भयो चाय साय पप सब खाइदिन्छ हो तिमीलाई सबभन्दा धेरै मिठो चाहिँ के लाग्छ नि सबभन्दा मिठाई बिरयानी लाग्छ बिरयानी कहाँ गएर खाने बिरयानी धम्मोजी अब कसलाई लगिदिने यो हजुरहरूले खानुहुन्छ तपाईको साथीलाई लगिदिने हो कि साथीले खान्न बिलासपुर गाउँ पुग्ने बेलामा माया कराउँछिन् बाटा साट्ने हो सिलौटा खोप्ने हो लाले तसला छिनाले सिलौटी छिनाले सिलौटी लाले तसला छिनाले सिलौटी तसला ले ले मातारी धान से देखियो तो ना ले हो तो देखियो तो अरे ऐसा देख ले तसला हम लीन हो दिन दूसरा तसला है दिखाई
इका पैसा ना धान से भर धान। ठीक बताए चाचा, कहूँ तुमका ज्यादा ना बताए कि बड़का तुम पैसा से उसको कहाँ बेची सिलोटी लोटी से एक तसला धान से दिए छोड़े के बाद तसला ली हिसाब से बताए ले लो ना, ले लो तो एक ही छोड़कवा है का 1.5 तसला को 2 तसला सपना अपना देखे रहो का। ये दोनों छोट है। हाँ तो ले ना बड़कवा ले इमर के तुम पी ना करो चाचा, हम पी लूंगा इतने बेचे के व्यापारी हम पी लूंगा। अरे थोड़ा बहुत कम दे दियो, एकदम में भर के ना दियो। लाले तसला चिना ले सिलौटी ना 1.5 तसला में 2 ठो कहाँ दे देबे सिलौटी छिनैया तो ये कपड़ा उपड़ा धोए सब्जी उब्जी रखे के कपड़ा उपड़ा धोए के। हाँ तो रखो बहुत घाटा है। अब हमरा लोग भी रुपैया लंग से लेके आवा जाते हैं, पुलिस में ना निकल रुपैया से बतावा तो के भरसरो मारे जी और रुपैया बताइयो भरसरो का है मरी है। हर साल में जितना तकलीफ है गरीब लोगों का सब्जी अब्जी तो लावे देत नहीं है, हाली तेल वोल सब्जी की एक सामान का झारा जोन में के लिए थी के झारा लेके चाहिए, इमर का झारा तो ना लेके चाहिए ना, जनता का पैसा नहीं चाहिए। वो चोर का कभो ना पई है भंडार पर पुलिस ना चाहे एसपी डीएसपी जाए बैठे रहे कुछ ना पई है। वो खाली का है कि जो छोटा गरीब लोग जो 2-4 पैसा का रोजी मोटी कमाते हैं वो लोग का खाली सतावे चाहिए, बाकी कुछ ना जो ले। अब कट्टर चोर सतेला तो समाज तो सक्दैनन् किनभने ऊ बाठा हुन्छन्, तर जुन गरिब गुर्बा अब 2-4 पैसा कमाउन साइकलमा ल्याउने हुन्छ नि त्यसलाई मात्रै सताउनु त्यहाँ हो कि। पूरा मटिया धान है देख ले। अच्छा तरह खाली दे हो बाबा। सिलौटी लौटी छिना लो दीदी, छिना ले सिलौटी ला ले तसला। आउँदा जाँदा बिलासपुर गाउँमा मायाले साथी बनाएकी छिन्। माया साथीको घर पस्छिन्। नमस्ते चाची। नमस्ते बाबू। तपाईको साथी हो? ऊ हो? के हो नाम उसको? सैजा। कसरी साथी भएको नि? त्यस्तै सिलौटा खोप्दाखेरि। अब घरमा हामीहरू बस्दैनौँ, आफ्नो काममा लाग्छौँ। अब घर बुहारी छोरीहरूले बसिरहेछन्, एकछिन बसेपछि त साथी पनि गयो नि। खाना खाम तपाईँ? हामी त खाएर आएको। साथीलाई बिहेको लागि माग्न भारतबाट मान्छेहरू आएका रहेछन्। घर भइरहेछु यहाँको, अनि त्यो मेरो बाजे र उहाँको बाजे सक्कै भाइ हुन्। अनि अब हाम्रोमा अब नाता कायम गर्न भनेछन्। उहाँको बुवाले भन्नुभएको थियो मोरली त आफ्नो छोरी मेरो छोरालाई दे। म भने हुन्छ बुवा, अब तपाईँको राम्रो छ भने त मलाई पनि त राम्रै हुनु पर्यो नि। साइजाको बिहा गर्दिन लागेको आज कुराकानी हुँदैछ। अनि बिहा गर्ने चाहिँ कोसँग? बिहा गर्ने केटा यो भन्दा ठुलो छ, त्यो आएको छैन, त्यो बम्बई बस्छ। अनि छोरीलाई चाहिँ किन भारततिर पठाउन लाग्यो त आफ्नो नेपालमा बिहा नगर्देर? अब यहाँ त्यस्तै केटाहरू छ दिदी, कोही रक्सी खान्छ, कोही नसा खान्छ। अब तिमी त मेरो चिनेको हो, आफ्नो घरको हो हैन, अनि पुरानो नाता पनि हो। अब यताउता फाल्तु ठाउँमा शादी बिहा गरेपछि भोलि डिस्टर्ब आउँछ के दिदी। अब वहीँ मेरो आमाको पनि माइता हो, वहीँ मेरो बहिनीको पनि हो ससुराली, त्यही लागि म उतै गर्ने हैन। चाची गुस्सा की तो नहीं हो, हमका लगा था गुस्सा। फर्किने बेलामा 17 वर्षकी मायाले मनको कुरो पोखिन्। उनको पनि फागुनमा बिहे हुने पक्का भइसक्यो रे बहराइचको केटासँग। बिहा गर्दिने? कहाँ बिहा गर्दिने तपाईँलाई? त्यहाँ बहराइच। अनि कहिले तपाईँको बिहा गर्ने? अहिले फागुनमा। यही फागुनमा? ए हो र।
बराइच भने कता पर्यो? यता इन्डियामा। बाबागञ्जदेखि अगाडि भएर। म त अहिलेसम्म गएको छैन बराइच। म त मेला हेर्न गएको थिएँ। हो कसले कुरा गरेको तिम्रो बिहेको चाहिँ? अङ्कलहरूले धेरै छन् क्या अङ्कलहरू गर्छ। अनि तिमीले चाहिँ के भनिरहेछौ नि? म के भनेर अहिले गर्दिन बिहा भनेको छ कि? मम्मीसँग त भन्न मिल्छ, अब अङ्कलहरूसँग भनेपछि तिमीलाई डर लाग्छ। मम्मीलाई चाहिँ के भनेको छ नि तिमीले? बिहा गर्दैन रे मम्मी अहिले, पछि गर्ने। अनि के भन्नुभयो मम्मीले? मम्मी भन्नुभएको छ कि नै बिहा गरिदिउँ, आफ्नो घरमा बस यहीँ बस। अनि तिमीलाई चाहिँ पढ्नु मन छैन? अरू छ पढ्न मन, के गर्ने र? खुब धेरै पढ्न मन छ, साथीहरू धेरै बनाउन मन छ, के गर्ने र? अनि यस्तो पढ्न मन भएको मान्छेले किन पढाइ छोडेको त? पढ्न जाने त घर के पकाएर खाने, आफ्नो घरको त सोच हुन्छ नि। आफू नखाने त चल्छ, मम्मी भाइ बहिनी नखाने फेरि कहाँ चल्छ? म नखाने भोकै बस्ने त्यो राम्रो छ, मेरो भाइ बहिनी खाओस्। मायाको गाउँमा हामीले 3 दिन बितायौं। मायासँग मात्रै होइन, सारा गाउँलेसँग माया बसिसकेको थियो। अर्को पटक फर्केर यही गाउँ गयौं भने गाउँ उस्तै रहन्छ होला, सुनिन्छ होला हरेक घरको आँगनमा आइरहेको ट्वाक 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 पत्थरको सङ्गीत। तर त्यति बेला सायद गाउँमा माया हुँदिनन् कि? मेरो बिहामा आउने 1 महिना बसेर अझै जाने, काम छोडेर। कौन